उहाँहरूले वा सबैको भन्दा छु उहाँ माओवादी पनि जवाब दिनुहुन्छ त्यही भएर उहाँहरूले के गर्नु भन्दा यति डिप रुटेड राजनीति गरिदिनु भयो घर घरमा गएर पार्टी सदस्य बनाउनु घर घरमा जो लोकतन्त्रको लागि आवश्यक थिएन हेर्नुहोस् है एउटा घरमा पाँचजना मान्छे तिनवटा पार्टीमा चारवटा पार्टीमा छ अनि उहाँहरू भुक्क हुनुहुन्छ क्या के जे गरे पनि हाम्रो त तलसम्म त्यत्रो बेस छँदैछ जति बदमासी गरे पनि लास्टमा ठप्पा हान्ने हामीलाई हुँदैन दुई पाँच सिटको फरक त पर्छ नि जब पोलिटिकल पार्टीहरू सिभिलियन्ससँग डराउँदैनन् त्यसपछि व्यवस्थामा अराजकता पैदा हुन्छ यदि यो राजनीतिक प्रणालीमा आइसकेपछि सबै पोलिटिकल पार्टीले छलफल गरेर डिप रुटेड राजनीतिलाई क्याडर बेसमा मात्रै राखेर तल सिभिलियनलाई चाहिँ हामी पार्टी मेम्बर नबनाउने त्यसलाई स्वतन्त्र नागरिक छोडिदिने भनेर गरेको भए अहिले तपाईँको टोटल मतदातामध्ये 40% मतदातालाई मात्रै तपाईँले स्वतन्त्र छोडिदिनु भयो भने सबै पार्टीहरू रिसाइज हुन्छन् सबै पार्टीहरू अनुशासित हुन्छन् किनकि त्यो 40% चाहिँ तपाईँलाई छान्न स्वतन्त्र हुन्छ तपाईँ 4% पनि छोड्नु भएन म जस्ता मान्छे अन्त पार्टीहरूको मनोबौली सुरु भएको यहाँबाट हो हेर्नुहोस् है अर्को कुरा म तपाईँलाई भन्छु कुनै पनि व्यवस्था परिवर्तन गर्नका लागि निरङ्कुश व्यवस्थाको अन्त्यका लागि तत्कालीन आवश्यकता अनुसार तपाईँ पार्टीहरूले सबै सेक्टरमा सङ्गठन बनाउनु भयो तपाईँले मजदुरमा बनाउनु भयो कर्मचारीमा बनाउनु भयो शिक्षकमा बनाउनु भयो पाइलटमा बनाउनु भयो डक्टरमा बनाउनु भयो इन्जिनियरमा बनाउनु भयो तर व्यवस्था प्राप्ति भएपछि तपाईँले त्यसको विघटन गर्नु भएन अनि तपाईँले शिक्षकलाई पनि डक्टरलाई पनि इन्जिनियरलाई पनि पेसा व्यवसायी सबैलाई मजदुरलाई सबैलाई आफ्नो गोजीमा बोकेर हिँड्नु थाल्नु भयो नि त अनि भाषण गरेर यो भएन है हाम्रो तरिका भनेर लोकतन्त्र सुध्रिन्छ तपाईँको कर्मले हिम्मत गर्नु पऱ्यो नि त हाम्रो पार्टीको मास्टरको सङ्गठन आजबाट विघटन यो टिचर्स आर देयर इन आवर पोलिटिकल पार्टी है विद्यार्थीको सङ्गठन विघटन किनकि अब हामी व्यवस्था परिवर्तन गर्दैनौँ हामी व्यवस्थामा अनुशासन निर्माण गर्छौँ राजनीति गर्छु भन्ने मान्छेहरूले भलन्टियरली पोलिटिक्समा आउनुपर्छ स्वार्थवश होइन तपाईँ पोलिटिकल पार्टीहरू यसरी डिस्कोर्स नगर्ने अनि भएन भन्न हामी भन्छु हो त भएन भन्न हामी सँगसँगै भन्ने अनि मुक्ति पाइन्छ तपाईँले गरेकै हुनु पऱ्यो नि त जस्तो मैले भएन भने उहाँले पनि उहाँ भएन त भनिदिनु भयो ओ कहिले कुरा गर्नु भयो भएन भन्नु त हुनु पऱ्यो नि त कि त छोड्नु पऱ्यो हुनलाई त डिस्कोर्स चाहियो नेसनल लेभलमा पोलिटिकल पार्टीहरूको बिचमा डिस्कोर्स चाहियो क्या हामीले ठिक गरिरहेको छौँ त मजदुरमा सङ्गठन बनाएको छ हडताल गरेको छ शिक्षकको बनाएको छ ट्रेड युनियन बनाएको छ हेर्नुहोस् है विद्यार्थीहरूलाई झन्डा बोकेर कुदाएको छ तपाईँ पोलिटिकल साइन्सको स्ट्यान्डर्ड कोर्स बनाएर कलेजमा पठाइदिनुहोस् न डिस्कोर्स त पोलिटिकल त्यहीँ भइहाल्छ नि विद्यार्थीले त्यहीँ छानिहाल्छ अहिले लाज गर्ने कुरा भिसी छान्ने कुरा पहिलोचोटि म एकाडेमिक बनाउँछु भन्न प्रधानमन्त्री भन्दा हामीले ताली पड्काउनु पर्ने योभन्दा लाज मर्ने कुरा के हुन्छ त लोकतन्त्रका लागि सबैभन्दा खतरनाक कुरा के हो भने पार्टीहरूले डिप रुटेड पोलिटिक्सबाट आफूलाई अपलिफ्ट गर्नुपर्छ त्यसपछि मुकेशजीले भने जस्तो अनि म जस्ता मान्छेहरूको रोल समाजमा देखिन्छ क्या नेताले सच्चा डेमोक्रेट नेताले जनतासँग आँखामा आँखा जुटाएर कुरा गर्नुपर्छ चस्मा लगाएर तपाईँहरूले हेर्नुभयो भने डेमोक्रेटिक मुलुकका राष्ट्रपति र प्रधानमन्त्रीहरू चस्मा लगाएर सभामा जानु उनीहरूको आँखा खुलै हुन्छ चस्मा लगाएर कहाँ हेर्नुहुन्छ के गर्नुहुन्छ थाहा हुँदो रहेन जनताले आफ्नो नेतासँग आँखा जुटाएर कुरा गर्न पाउनु पर्दो रहेछ त्यसैले चस्मा लगाउने कुरामा पनि डेमोक्रेटले अथवा प्रधानमन्त्रीले ख्याल गर्नुपर्छ भनेपछि जनतालाई उपदेश दिने सुविधा हुँदैन नेपालमा समस्या के छ भने नेताहरू अरू जनतालाई उपदेश दिन्छन् जनतालाई पाठ पढाउँछन् तिनै जनताको शक्ति प्राप्त गरेर नेता बन्छन् तिनै जनतालाई पाठ पढाउँदै हुन्छन् राइट म्यान इन द राइट प्लेस भन्ने छ नि नेपालमा त यो नेताको कदरै हुँदैन नेपालमा दक्षताको कदर हुँदैन सत्यमोहन जोशीले भनेको कुरा मैले भने होइन शताब्दी पुरुष बित्नु हो केही समय अगाडि उहाँले के भन्नुभयो भने यो देशमा योग्यता र दक्षताको कदर भएन राम्रा मान्छे त खोजी खोजी चाहिँ तपाईँले राष्ट्रको निर्माणमा चाहिँ खोजेर ल्याउनु पऱ्यो नि त ती मान्छेहरूलाई काम गर्ने अवसर दिनु पऱ्यो हामी के गर्छौँ हिरालाई हिरालाई घाँटीमा लगाउने हो नि हिरालाई भुइँमा छरेर खुट्टा केचेर हिँड्यो भने के हुन्छ खुट्टाको सत्यानाश हुन्छ हिराले काट्छ र जुन चाहिँ धातु जहाँ लाउनु हो त्यही लाउनुपर्छ नि फुललाई हामीले चाहिँ
खुट्टा में भूल छाने रहे हैं खुट्टा लाई आराम हुन्छ तर हीरा लाई खुट्टा मुनि पैताला में राखे भने हीरा ले चाहिँ खुट्टा काट्छ हीरा लाउने घाटी में हो हामी हीरा लाई खुट्टा ले कुल्चेर हिड्न खोज्छौं समाज में प्रतिभावान मान्छे मेधावी मान्छे जिहेन्दार मान्छे को कहिले मान सम्मान भएन जिहेन्दार मान्छेहरू मेधावी मान्छेहरू ब्रेन ड्रेन भन्छौ नि प्रतिभा पलायन आज जिहेन्दार विद्यार्थी हुन्छ या बस्नै चाहदैन प्रतिभावान व्यक्तिहरू या बस्नै चाहदैन तिनीहरूलाई स्कलरसिप दिन्छ युरोपले क्यानाडाले अमेरिकाले 100% स्कलरसिप दिन्छ दुई जना बाहिर बाहिर गएपछि उसले प्रतिभा पहिचान गर्छ अमेरिकाले अस्ट्रेलियाले उसले त्यही अवसर पाउँछ त्यही काम पाउँछ नेपाल फर्केर आउँदै आउँदैन हामी प्रतिभाशाली व्यक्तिलाई हामी अपमान गर्छौँ प्रतिभाशाली व्यक्तिलाई स्थान दिँदैनौँ अवसर दिँदैनौँ त्यसैले चाहिँ राइट म्यान इन द राइट प्लेस भन्ने जुन एउटा मान्यता छ त्यसको अवलोकन गर्नु पर्यो सही ठाउँमा सही व्यक्तिलाई राख्नु पर्यो हितोपदेशले पनि भनेको छ अस्ति मैले हेर्दै थिएँ संस्कृतमा भनेको हितोपदेशमा दिवा पश्यति के अरे दिवा पश्यति नोलुको काको रक्तमन पश्यति दिवा पश्यति नोलुको काको रक्तमन पश्यति विद्या दिन मूढस्तु दिवा रक्तमन पश्यति यो भनेको के रहेछ भने उल्लुले दिउँसो आँखा देख्दैन कागले राति देख्दैन विवेकहीन मूर्खले न राति देख्छ न दिउँसो देख्छ त्यसैले उल्लुलाई रातिकै ड्युटी देऊ कागलाई दिउँसोकै ड्युटी देऊ कागलाई रातिको ड्युटी दियो भने के हुन्छ सत्यानाश हुन्छ उल्लुलाई दिउँसोको ड्युटी दियो भने के हुन्छ सत्यानाश हुन्छ उल्लुले दिउँसो आँखा देख्दैन हामी त के गर्छौँ उल्लुलाई दिउँसोको ड्युटी दिन्छौँ कागलाई रातिको ड्युटी दिन्छौँ अनि त्यो चाहिँ विवेकहीन मूर्ख होइन शासनमा त्यस्ता मूर्खहरूको हावी छ हेर्नु कहिले केपी ओलीको सरकारमा हावी हुन्छ कहिले हाम्रै सरकारमा हावी हुन्छ पालो गरी गरी मूर्खहरूले त्यो अवसर पाइरहेका छन् अन्धहरू मतलब दृष्टिविहीन विवेकको दृष्टि नभएका भन्न खोजे मैले भनिसकेपछि यो स्थितिको चाहिँ नि अन्त हुनुपर्छ जसको क्षमता जे हो जसको योग्यता जे हो जसको प्रतिभा जे हो त्यसले त्यही ठाउँमा काम गर्ने अवसर पाउनुपर्छ अब अर्को कुरा कति गैर जिम्मेवार राज्य भएको छ राज्य त हामीले बनाएको हो नि त जनताको आवश्यकताले राज्यको हामीले गठन गर्यौँ हाम्रा पूर्वजहरूले पुर्खाहरूले गठन गरे सुरक्षा भएन अरू अब हिंसक चाहिँ जङ्गली जनावरबाट सुरक्षा भएन खाद्य सुरक्षा भएन अनेक प्रकारको असुरक्षाबाट बच्न जोगिन उनीहरूले राज्यको आवश्यकता महसुस गरेर परापूर्व कालमा राज्य बन्यो जनताले कर तिर्ने राज्यले सुरक्षा दिने भन्ने एउटा सम्झौता भयो हामीले कर तिर्दैनौँ यो अहिले जुन 11-12 खरब जुन पैसा उठ्छ भन्सारबाट करबाट हामीले तिरेको पैसा हो नि त भाइ बहिनीहरूले कपी किताब किन्न भने करै तिरेको छ अलि राम्रो रेस्टुरेन्टमा गएर बर्गर खानुभयो भने करै तिरेको छ तपाईँहरूले लुगा किन्दा पनि करै तिरेको छ जुत्ता किन्दा पनि करै तिरेको छ करै थपेर जोडेर व्यापारीले तिर्ने करमा हामीबाट पैसा जोडेर उसले लिन्छ त्यो पैसा जम्मा भएर राष्ट्रिय ढुकुटीको निर्माण भएको छ त्यो ढुकुटी हाम्रो ढुकुटी हो यो पैसा हामीले दिएको पैसा हो हाम्रो नेताहरूले जताभावि गरिदिएको छ त्यही पैसालाई दोहन गरेका छ त्यही ढुकुटीलाई दोहन गरेका छ मलाई कुनै सङ्कोच छैन हाम्रै सरकार हामीले बनाएका सरकारहरू त्यो काम गरिरहेका छन् केन्द्रबाट 1 करोड आयो भने तल चाहिँ फिल्डमा आइपुग्दा 33 लाख पनि आइपुग्दैन एउटा सर्वेक्षणले देखाएको थियो 2/3 पैसा चाहिँ सबै चाहिँ चुहावट भएर जान्छ र चाहिँ 1/4 पैसा 1/3 कति 3/4 पैसा मात्रै आउँछ भनेर एउटा सर्वेक्षणले पनि लेखाएको थियो भनेपछि हाम्रो साधन र स्रोतको सदुपयोग भएन अर्को कुरा साधन र स्रोतको सदुपयोग हुनु पर्यो सही मान्छेलाई सही ठाउँमा राख्न पर्यो त्यसपछि गएर हाम्रा युवा पुस्ता नयाँ पुस्तालाई हामी के गर्छौँ डिग्रीको सर्टिफिकेट थमाइदिन्छौँ त्यसपछि दायित्व पुरा भयो हो विश्वविद्यालय खुल्याएको थियो स्कुल खुल्याएको थियो पढाएको थियो साक्षरता दर कति पुगेको छ अहिले 74 कि कति साक्षरता दर कति छ 74 कि कति छ अहिले होइन त्यो औसत आयो 74 हो साक्षरता दर अझै बढी होला 80 भन्दा नाग्यो होला साक्षरता दर बढाएको छौँ तथ्याङ्क देखाउँछौँ दर बढेर के गर्नु महाशय दर बढेर के गर्नु शिक्षा मन्त्रीज्यू उसले काम पाउनु पर्यो रोजगारी पाउनु पर्यो यो मुलुकमा रोजगारी पाउनु पर्यो आफ्नो परिवारसँगै बसेर नेपालमै आफ्नै परिवारसँग बसेर अघि मणिजीले भन्नुभयो 1 लाख कमाउला 2 लाख कमाउला बाहिर गएर 50,000 जागिर दिनुहोस् त एकजना मन्त्रीजीले गुड्डी हाँक्नुभयो अस्ति सुन्दा पनि बढा 80,000 जागिर छोडेर विदेश जाने अनि विदेश जान बाध्य पारे भन्नुभयो पौठी जोरी खेल्न खोज्नुभयो त्यसका पनि केही कथा होला नि त त्यहाँभित्रका कथा व्यथा होला नि त गयो होला नि त उसलाई 80,000 पुगेन होला आर्थिक महत्त्वाकाङ्क्षा राख्न पाउँछ 2 लाख कमाउँछु भन्न पाउँछ 4 लाख कमाउँछु भन्न पाउँछ
यो डेमोक्रेसी हो तपाईको अधीनमा चाहिँ सबै बस्दैन नि त नागरिक उसको स्वतन्त्रता हो नि उसको वैयक्तिक स्वतन्त्रता हो नैसर्गिक हक हो